Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरेको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा पुनः उपस्थित भएको छु र मलाई प्रविधि संयोजनबाट साथ दिइरहनु भएको छ प्राविधिक बहिनी सबिना थापाले। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले एकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स भन्ने च्याप्टर पढेका थियौँ र अध्यायमा मैले विभिन्न किसिमका जानकारीहरू प्रदान गरी एउटा हिसाब पनि गरेर गएको थिएँ। अब मैले तिमीहरूलाई दिएको गृह कार्यको बारेमा छलफल गर्न गइरहेको छु। तिमीहरूको अगाडि गृह कार्य छ भन्ने विश्वासका साथ म त्यो गृह कार्यलाई समाधान गर्नतर्फ गइरहेको छु। पहिलो हेरौँ 2076 सेट्स सी। 2076 सेट्स सी प्रश्न सरस्वती हेरौँ, त्यसपछि समाधानतर्फ लगाउँला। अ ट्रेडर स्टार्टेड बिजनेस विथ ₹1 लाख स्टप एट द एन्ड अफ द इयर हिज पोजिसन वाज एज अन्डर। वर्षको अन्त्यमा उसको पोजिसन अवस्था यस्तो हुनेछ भनेर दिएको छ। यहाँ मेसिनरी दिएको छ, फर्निचर दिएको छ, स्टक दिएको छ, क्रेडिटर्स दिएको छ, क्यास दिएको छ, डेप्टर्स दिएको छ। यिनीहरू एसेट्स र लायबिलिटिजका आइटमहरू दिएका छन्। तल एडिसनल इन्फर्मेसन भनेर दिएको छ। यसमा एडिसनल इन्फर्मेसनको फर्स्टमा हेरौँ, क्यास विथड्रन फर हिज पर्सनल युज ₹25,000। क्यास विथड्रन फर हिज पर्सनल युज ₹25,000। व्यक्तिगत कामको लागि 25,000 उसले के गरेको त विथड्रु गरेको। यो मन्थली होइन, यो इयरली हो। क्वेसनले केही पनि भनेन भने त्यो के हो त इयरली हो। अघिल्लो कक्षामा मैले गरेको प्रश्नमा पर मन्थ भनेर दिएको थियो, भाइ बहिनीलाई कतिको याद छ। त्यसै गरी एडिसनल इन्फर्मेसनको सेकेन्ड नम्बर हेरौँ, डिप्रिसिएट मेसिनरी बाई 10%। मेसिनरी 10% के हुनेछ अरे डिप्रिसिएट हुनेछ। यसको बारेमा अहिले भन्नेछु मैले। त्यसै गरी आएको छ थर्ड इन्फर्मेसनमा दिएको छ ब्याड डेब्ट्स दिएको छ ₹6,000। ब्याड डेब्ट्स दिएको छ कति 6,000। यसलाई पनि मैले पछि भन्छु। रिक्वायरमा दिएको छ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर। त्यसपछि अर्को छ रिक्वायर सेकेन्डमा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस। त भाइ बहिनीहरू, पहिलो बनाऊ हामीले स्टेटमेन्ट अफ एफेयर्स अथवा क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स। बनाऊ त स्टेटमेन्ट अफ एफेयर्स। स्टेटमेन्ट अफ एफेयर्स एज अन डट दिउँ, किन भन्दा यसमा कुनै पनि किसिमको हामीलाई डेट दिएको छैन। त्यसपछि लेखौँ ल्याबिलिटिज एमाउन्ट रुपिज। त्यसै गरी लेखौँ एसेट्स एमाउन्ट रुपिज। ल्याबिलिटिज एमाउन्ट रुपिज, एसेट्स एमाउन्ट रुपिज। ल अब राखौँ है त। पहिलो हेरौँ मेसिनरी। पहिलो के छ मेसिनरी। एसेट्समा राखौँ मेसिनरी। अब यो मेसिनरीसँग सम्बन्धित तल इन्फर्मेसन दिएको छ। भाइ बहिनी हेरौँ त के भनेछ, डिप्रिसिएट मेसिनरी बाई 10%। त्यस कारणले गर्दा यो मेसिनरीको एमाउन्टलाई 1,25,000 एमाउन्टमा नराखिकन भित्री कोलममा इनर कोलममा कति हजार लेखौँ भन्दा 1,25,000 लेखौँ। 1,25,000 लेखौँ। अब एडिसनल हेरौँ फेरि। यति लेखिसकेपछि डिप्रिसिएट मेसिनरी बाई @ 10% भनेको सबभन्दा खोजेको मेसिनरी प्रत्येक वर्ष 10%ले के हुनेछ त डिप्रिसिएट हुनेछ, घट्नेछ भनेको। यदि प्रश्नमा यसरी कुनै पनि एसेट्सको डिप्रिसिएट भनेर दियो भने त्यो एसेट्समा त्यो डिप्रिसिएसनको एमाउन्टलाई घटाउनु पर्छ। के अरे भाइ बहिनीहरू, टिप्पण गर त। यदि प्रश्नमा डिप्रिसिएट वा डिप्रिसिएसन दियो भने सम्बन्धित सम्पत्तिमा घटाउने। सम्बन्धित सम्पत्तिमा घटाउने। ठिक छ। ल अब लेस त्यो मेसिनरीको तल लेखौँ लेस डिप्रिसिएसन कति छ भाइ बहिनीहरू 10% छ। कसको त 1,25,000 को ब्र्याकेटमा लेखौँ 1,25,000 इन्टु 10%। 1,25,000 इन्टु 10% कति हुन्छ त भाइ बहिनीहरू 1,25,000 को 10% कति हुन्छ 12,500 12,500 12,500
500 र यसलाई घटाएर आउटर कोलममा राखिदिउँ 1,25,000 मा 1,25,000 मा 12,500 घटाएर राखिदिएको त 1,12,500 1,12,500 यो डिप्रिसिएसनलाई यहाँ स्टेटमेन्ट अफ एफेयर्समा नराखेर स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा लगाएर राख्न पनि सक्छौँ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा लगाएर पनि राख्न पनि सक्छौँ मैले यहाँ किन राखिदिएको भन्दा पछिल्ला अब आउने क्लासहरूमा हामीले फाइनल एकाउन्ट पढ्नुपर्छ त्यस्तै गरी तिम्रो यो नन ट्रेडिङ बिजनेस अर्गनाइजेसनको हिसाब पढ्नुपर्छ त्यसमा यो ब्यालेन्स सिटहरू आइरहन्छ आइरहँदा त्यसमा यस्तै जुन म तरिकाले मैले यहाँ राख्दैछु त्यस्तै तरिकाले त्यहाँ ट्रिटमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई पछिल्लो क्लासमा सहज हुने भएको कारणले मैले यो तरिकाले भाइ बहिनीहरूलाई सिकाएको हुँ अब अर्को हेरौँ फर्निचर दिएको छ फर्निचर राखौँ फर्निचरको तल इन्फर्मेसन केही पनि दिएको छैन त्यस कारण डाइरेक्ट नै एमाउन्टमा हामीले 50,000 राखिदिउँ एमाउन्टमा हामीले कति राखिदिउँ त 50,000 राखिदिउँ त्यसै गरी दिएको छ हामीलाई स्टक पनि हाम्रो एसएसमा पर्छ एसएसमा राखौँ स्टक 35,000 त्यसै गरी दिएको छ हामीलाई क्रेडिटर्स दिएको छ क्रेडिटर्स हाम्रो पर्छ ल्याबिलिटिजमा राखौँ क्रेडिटर्स ल्याबिलिटिजमा 40,000 40,000 त्यसै गरी क्यास दिएको छ हामीलाई कति हजार 35,000 दिएको छ त्यो क्यास पनि राखौँ एसेट्समा 35,000 35,000 त्यसै गरी दिएको छ डेप्टर्स अब यहाँ बुझ्नुपर्छ डेप्टर्स हाम्रो एसेट्समा पर्छ डेप्टर्स हाम्रो किन पर्छ त एसेट्समा पर्छ तल एडिसनल इन्फर्मेसनको थर्डमा त्यो डेप्टर्सलाई असर पार्ने यहाँ एउटा आइटम दिएको छ त्यसलाई पनि हामीले यहाँ एडजस्टमेन्ट गर्नुपर्छ त्यस कारणले लेखौँ डेप्टर्स भनेर इनर कोलममा लेखौँ दरकार भन्दा यति भित्र राखौँ डेप्टर्स भनेर इनर कोलममा लेखौँ 80,000 80,000 तल के दिएको छ भन्दा ब्याड डेप्ट्स ₹6,000 छ ब्याड डेप्ट ₹6,000 छ एउटा नियम भाइ बहिनीहरूलाई टिपुट गर्नको लागि मैले अनुरोध गरेँ यदि प्रश्नमा ब्याड डेप्ट दियो भने त्यो ब्याड डेप्टलाई डेप्टरबाट घटाउनु पर्दछ यदि प्रश्नमा ब्याड डेप्ट दियो भने त्यो ब्याड डेप्टलाई डेप्टरबाट घटाउनु पर्दछ त्यसकारण अब घटाउँ लेस ब्याड डेप्ट्स कति 6,000 6,000 घटाइदिउँ घटाइदिए कति आउँछ 80,000 मा 6,000 घटाइदिँदाखेरि आउँछ 74,000 74,000 आउँछ 74,000 आउँछ ठिक छ भाइ बहिनीहरू यहाँ ड्रइङ दिएको छ ड्रइङ यहाँ हामीलाई आवश्यक छैन माथि सुरुमा 1 लाख दिएको छ त्यो बिजनेस स्टार्ट गरेको हो त्यो बिजनेस स्टार्ट गरेको ओपनिङ क्यापिटल हो त्यो ओपनिङ क्यापिटल पनि हामीलाई यहाँ आवश्यक छैन त भाइ बहिनीहरू अब अघिल्लो प्रश्नहरूमा मैले गरे चाहिँ गर्नु पर्यो भनेको चाहिँ एक धक्का काट्दियो 74,000 मुनि त्यसको सिधा ल्याबिलिटी पनि तान्दिउँ र एक ग्याप छोडेर फेरि अर्को धक्का पनि काट्दियो क्लोज गर्नको लागि अब भाइ बहिनीहरू सबभन्दा पहिला तिमीले के गर्नु पर्यो भन्दा एसेट्सको एमाउन्टलाई जोड्नु पर्यो जोडौँ त 1,12,500 प्लस 50,000 प्लस 35,000 प्लस फेरि 35,000 प्लस 74,000 आयो कति भन्दा 3,06,500 3,06,500 3,06,500 त्यसै गरी ल्याबिलिटीको त्यसको सिधा ल्याबिलिटी पनि राख्नु पर्यो 3,06,500 3,06,500 त भाइ बहिनीहरूलाई थाहै होला घरमा अभ्यास गरेकै होला यो 3,06,500 ल्याबिलिटीमा आइसकेपछि माथि ल्याबिलिटी हेर्दा क्रेडिटर भनेर कति मात्र दिएको छ हामीलाई 40,000 मात्र दिएको छ भनिसकेपछि अब हामीले यहाँ थप्नु पर्ने हुन्छ कति भन्दा 3,06,500 माइनस 40,000 घटाउँदा कति आयो त 2,66,500 2,66,500 ठिक छ यसलाई के भन्छौँ हामीले क्लोजिङ क्यापिटल अब यहाँ भाइ बहिनीलाई मैले पुनः फेरि के अनुरोध गर्न चाहे भन्दा तिमीहरूसँग भएको ओल्ड एज गोलमा त्यहाँ 2,66,500 नआएर अर्को एमाउन्ट आएको हुन पनि सक्छ किन भन्दा मैले अघिल्लो क्लासमा भनेको थिएँ यो डिप्रिसिएसन ब्याड डेप्ट्स जस्ता इन्फर्मेसनमा दिएका आइटमहरू हामीले स्टेटमेन्ट अफ एफेयर्समा नराखेर स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा राख्न पनि सक्छौँ जसले गर्दा क्यापिटलको एमाउन्ट बनाउँदाखेरि आउने प्रॉफिट वा लस भने जुन तरिकाबाट गरे तापनि सेम नै आउनु पर्छ ल अब हेरौँ सेकेन्ड रिक्वायरमेन्टमा जाउँ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस ल बनाउँ त भाइ बहिनीहरू स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस फर द तलबाट लेखौँ फर द इयर एन्डिङ यहाँ डट दिउँ किनभने डेट दिएको छैन अब बनाऊ पार्टिकुलर्स एउटा मात्र कलम बनाऊ एमाउन्ट रुपिज ब्र्याकेटमा आरएस रुपिज राख्दिउँ है एमाउन्ट रुपिज ल भाइ बहिनीहरू अब सबभन्दा पहिला यहाँ के राख्नुपर्छ गरे तिमीलाई याद छ सम्झ्यौ त क्लोजिङ क्यापिटल
क्यापिटल जुन हामीले अघिल्लो रिक्वायरमेन्टमा निकालेका छौँ। हेरौँ त स्टेटमेन्ट अफ एफेयर्समा निकालेछौँ कति 2,66,500 2,66,500 राख्यो भाइ बहिनीहरू 2,66,500। त्यसपछि 8 ड्रइङ हामीलाई प्रश्नमा के दिएको छ त ड्रइङ दिएको छ। हेर त त्यहाँ पढ त क्यास विथड्रन फर हिज पर्सनल युज ₹25,000 त्यहाँ क्यास भन्ला ब्याङ्क भन्ला अथवा अन्य किसिमका एसेसहरू विथड्रन गरेको भन्ला हामीलाई कुनै पनि किसिमको त्यहाँ समस्या छैन। जस्ट ड्रइङ भनेर हामीले एमाउन्ट राख्छौँ, अरू हामीलाई त्यति ध्यान दिनुपर्ने जरुरी छैन। त्यस कारण लेखौँ 8 ड्रइङ राखौँ 25,000 यसलाई धर्का काटेर जोड दिइहालौँ 2,66,500 क्यालकुलेटर भाइ बहिनीहरू म पनि क्यालकुलेटर हान्दैछु 2,66,500 प्लस 25,000 आउँछ कति 2,91,500 भन्नु खोजेको 2,66,500 मा 25,000 जोड्दा कति आउँछ 2,91,500। त्यसपछि यदि प्रश्नमा दिएको छ भने एडिसनल क्यापिटल हामीले घटाउनुपर्छ। एडिसनल क्यापिटललाई फर्दर क्यापिटल पनि भनेर दिन सक्छ। त्यसै गरी इन्क्रिज अन क्यापिटल पनि हामीले घटाउनुपर्छ। यदि प्रश्नमा दिएको छ भने त्यो पनि यहाँ दिएको छैन, राख्नुपर्ने आवश्यकता छैन। त्यसपछि हामीले एउटा अर्को लास्टको के घटाउनुपर्छ भन्दा लेस ओपनिङ क्यापिटल जुन हामीलाई प्रश्नमा दिएको छ। राखौँ त लेस ओपनिङ क्यापिटल दिएको छ कति त 1 लाख दिएको छ ₹1 लाख 1 लाख दिएको छ। घटाउँदाखेरि कति आउँछ त 1,91,500 1,91,500। यसलाई 2 धर्काले बन्द गरिदियो 1 धर्काले बन्द गरिदियो के फरक पर्दैन। यसको अगाडि लेख्छौँ हामीले के त प्रॉफिट फर द इयर किन भन्दा प्लसमा आएको कारणले गर्दा यसलाई हामीले प्रॉफिट भन्यौँ। भाइ बहिनीहरू अब हामीले अर्को प्रश्नको समाधान गरौँ जुन छ 2075 सेट ए 2075 सेट ए। पहिला हामीले यो फर्मेट बनाऊ, त्यसपछि प्रश्नको बारेमा छलफल गर्न आउँदैन र ल बनाऊ त स्टेटमेन्ट अफ एफेयर्स अथवा यसलाई क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स लेख्न पनि सक्छौँ। लेखौँ लायबिलिटिज एमाउन्ट रुपिज एसेट्स एमाउन्ट रुपिज। प्रश्न हेरौँ त अ ट्रेडर स्टार्टेड बिजनेस विथ ₹2 लाख कमा छ एट द इन्ड अफ इयर हिज पोजिसन वाज एज अन्डर। दिएको छ हामीलाई फर्निचर दिएको छ, क्रेडिटर दिएको छ, स्टक दिएको छ, क्यास दिएको छ, डेप्टर दिएको छ। यो भयो एसेट्स लायबिलिटिजका आइटमहरू। अनि तल एडिसनल इन्फर्मेसन के दिएको छ भन्दा ड्रइङ फर हिज पर्सनल युज ₹40,000, ब्याड डेट ₹5,000, डिप्रिसिएट फर्निचर 10%। यी तीनवटा के दिएको छ हामीलाई एडिसनल इन्फर्मेसन दिएको छ। रिक्वायरमा दिएको छ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स र स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस। भाइ बहिनीहरू हामीले फर्मेट तयार गरिसकेका छौँ। अब आइटमहरू राख्दै जाउँ। हामीले सम्झिनुपर्छ के भन्दा फर्निचर र डेप्टर राख्नु बेलामा हामीले याद गर्नुपर्छ केलाई ब्याड डेट र डिप्रिसिएसनलाई। अर्को तरिकाले कसरी पनि गर्न सकिन्छ भन्दा भाइ बहिनीहरू यसलाई एडिसनल इन्फर्मेसन हेरिसकेपछि एडिसनल इन्फर्मेसनले असर पार्ने माथिल्लो आइटमहरूलाई हामीले इन्डिकेट गरेर सानो थोप्लो लाएर इन्डिकेट गरेर राख्न पनि सक्छौँ, जसले गर्दा बारम्बार एडिसनल इन्फर्मेसनमा छ कि छैन भनेर हेरिरहनु पर्ने आवश्यकता आउँदैन। जस्तै भन्नु खोजेको के भन्दा जस्तै ब्याड डेट दिएछ 5,000, यो ब्याड डेटले केलाई असर पार्छ डेप्टरलाई। डेप्टरको अगाडि वा पछाडि सानो थोप्लो टिक लगाइदिएपछि के हुन्छ भन्दा जुनको टिक लागेको छ तल एडिसनल इन्फर्मेसन हेर्छौँ, जसको टिक लागेको छैन एडिसनल इन्फर्मेसनमा हेर्दैनौँ। त्यसरी गर्न पनि सकिन्छ, जसले गर्दा हाम्रो समय बचत हुन्छ। तर के भन्छ अर्को समस्या के हुन्छ भन्दा पेपरमा अलिकति फोहोर हुने, पेपरमा टिक लागेको भएको कारणले गर्दा त्यहाँ परीक्षा दिने क्रममा अलिक समस्या हुनु पनि सक्छ। अरूको पेपर ल्याएर हेरेको छ कि पेपर साटफेर गरे कि भनेर त्यहाँ गाड बस्ने सरहरूले शङ्खाको घेराले पनि हेर्न सक्नुहुन्छ, जस कारणले गर्दा सकेसम्म पेपरमा नलेखिकन गर्दा राम्रो हुन्छ। ठिक छ भाइ बहिनीहरू, त्यो कुरा पनि मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहे। त्यस कारणले मैले यहाँ टिक लाउन सिकाएको छैन। घरमा गर्दाखेरि हामीले टिक लाएर गर्न पनि सक्छौँ। ल अब सम्झिनु पर्यो के भन्दा फर्निचर र डेप्टर राख्नुभन्दा अगाडि त्यसलाई असर पार्ने इन्फर्मेसन हामीसँग छ भनेर याद चाहिँ गर्नु पर्यो। ल राखौँ है त। सुरुमै राखौँ फर्निचर छ, फर्निचर नै राखौँ। एसेट्समा राखौँ फर्निचर, इनर कोलममा राखौँ 1 लाख, इनर कोलममा राखौँ कति 1 लाख। तल एडिसनल इन्फर्मेसनको थर्डमा हेरौँ त के भनेको छ डिप्रिसिएट फर्निचर 10% भनेको छ। डिप्रिसिएट फर्निचर 10% भनेको छ। भाइ बहिनीहरूलाई मैले पुनः स्मरण गराउन चाहे यदि कुनै पनि एसेट्सको डिप्रिसिएसन दिन्छ अथवा डिप्रिसिएट भनेर दिन्छ भने त्यो सम्बन्धित एसेट्सलाई त्यो एमाउन्ट के गर्ने त घटाउने। सम्बन्धित एसेट्समा त्यो एमाउन्ट के गर्ने त घटाउने। कुन एमाउन्ट डिप्रिसिएसनको एमाउन्ट। ल निकालौँ लेस डिप्रिसिएसन
लेस डिप्रिसिएसन भनेर ब्र्याकेटमै राखौँ। कति पर्सेन्ट भनेको छ 10% भनेको छ कतिको 1 लाखको। 1 लाख इन्टु 10% कति हजार हुन्छ त भाइ बहिनीहरू 10,000 हुन्छ। 10,000 यसलाई घटाएर बाहिर एमाउन्टमा राखौँ कति त 90,000 90,000। त्यसै गरी अर्को छ हामीलाई क्यास पनि केमा पर्छ हाम्रो एसेट्समा पर्छ। राखौँ क्यास 50,000 राखौँ 50,000। त्यसपछि दिएको छ क्रेडिटर्स हाम्रो पर्छ ल्याबिलिटिजमा क्रेडिटर्स भनेर राखौँ 20,000 दिएको छ। डेप्टर्स दिएको छ। त्यसै गरी दिएको के छ भाइ बहिनीहरू डेप्टर्स दिएको छ। अघि मैले भनेको थिएँ डेप्टर्स राख्नुभन्दा अगाडि डेप्टर्सलाई असर पार्ने इन्फर्मेसन तल दिएको छ त्यसलाई हामीले हेर्नु आवश्यक छ। त्यस कारणले गर्दा डेप्टरको जुन एमाउन्ट छ 1 लाख त्यसलाई इनर कोलममा राखौँ 1 लाख भनेर इनर कोलममा राखौँ कति भनेर 1 लाख भनेर तल के दिएको छ ब्याड डेट दिएको छ। के दिएको छ ब्याड डेट। यसको बारेमा मैले पुनः भाइ बहिनीलाई स्मरण गर्न चाहे यदि एडिसनल इन्फर्मेसनमा ब्याड डेट दिएको छ भने त्यो ब्याड डेट हामीले केबाट घटाउँछौँ त डेप्टरबाट घटाउँछौँ। फेरि भनिदिन्छ है मैले यदि प्रश्नमा ब्याड डेट दिएको छ भने त्यो ब्याड डेटलाई डेप्टरबाट हामीले के गर्नुपर्छ घटाउनुपर्छ लेस गर्नुपर्छ। र लेखौँ लेस भनेर लेस ब्याड डेप्ट कति छ एमाउन्ट 5,000 दिएको छ 5,000 दिएको छ। यसलाई घटाएर एमाउन्टमा राखौँ कति त 1 लाखमा 5,000 गर्दा कति हुन्छ त 95,000 राखौँ। त्यसपछि हेरौँ अर्को दिएको छ आइटम स्टक दिएको छ। स्टक पनि हाम्रो केमा पर्छ त एसेट्समा पर्छ। एसेट्समा स्टक भनेर राखौँ 30,000। त्यसपछि एडिसनल इन्फर्मेसन एउटा छ ड्रइङ जसले हामीले यहाँ असर पार्दैन र माथि अ ट्रेडर स्टार्टेड विथ बिजनेस भनेर 2 लाख छ त्यो भनेको ओपनिङ क्यापिटल हो त्यसले पनि हामीलाई यहाँ असर पार्दैन। त्यस कारणले गर्दा स्टेटमेन्ट अफ एफेयर्समा असर पार्ने आइटमहरू हामीले सम्पूर्ण यहाँ राख्यौँ। त्यसै गरी अब एसेट्समा हेरौँ त एसेट्सको स्टक भनेर 30,000 जुन छ त्यसनिरबाट धर्का काटौँ। त्यसको सिधा यता ल्याबिलिटीको एमाउन्टमा धर्का काटौँ र फेरि अलिकति ग्याप छोडेर फेरि अर्को धर्का पनि काटिदिइहालौँ भनेको छु। यसलाई क्लोज पनि गरिदिइहालौँ। अब भाइ बहिनीहरू हामीले यो एसेट्सको आइटमहरूलाई जोडौँ 90,000 प्लस 50,000 प्लस 95,000 प्लस 30,000 आउँछ कति त 2,65,000 2,65,000 यही एमाउन्टलाई हामीले कहाँ पनि लगेर राखौँ भन्दा ल्याबिलिटीजको एमाउन्टमा पनि लगेर राखौँ 2,65,000। अब भाइ बहिनीहरू ल्याबिलिटीजमा 2,65,000 आइसकेको छ। माथि एमाउन्टमा कति छ जम्मा 20,000 छ भनिसकेपछि 2,65,000मा हामीले के गर्छौँ त 20,000 घटाउँछौँ। घटाउँदा कति आयो भाइ बहिनीहरू 2,45,000 2,45,000 आयो राख्यौँ 2,45,000 एमाउन्टमा। त्यसको अगाडि के लेख्छौँ भन्दा हामीले क्लोजिङ क्यापिटल किन भन्दा हामीले पत्ता लगाएको के हो त क्लोजिङ क्यापिटल पत्ता लगाएको। भाइ बहिनीहरूको ओल्ड इज गोल्डमा क्लोजिङ क्यापिटलको एमाउन्ट फरक आउन सक्छ। एमाउन्ट कति आउन सक्छ त फरक आउन सक्छ 15,000ले फरक आउन सक्छ। कति हजारले 15,000ले फरक आउन सक्छ किन भन्दा त्यो 15,000 डिप्रिसिएसनको 10,000 र ब्याड डेटको 5,000 हो जुन मैले यहाँ एडजस्टमेन्ट यही एसेट्समै एडजस्टमेन्ट गरिदिएको कारणले गर्दा क्लोजिङ क्यापिटल के हुन गएको हो त घट्न गएको हो। यसमा कुनै पनि कन्फ्युजन हुन आवश्यकता छैन किन भन्दा मैले बारम्बार भनेको छु क्लोजिङ क्यापिटलमा फरक आउँछ तर प्रॉफिट एन्ड लस स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा आउने प्रॉफिट वा लस फेरि जुन तरिकाले गरे पनि के आउनुपर्छ त सेम आउनै पर्छ। मैले भाइ बहिनीहरूलाई पुनः स्मरण गराउन चाहे यसमा कति पनि विचलित नहुने। अब बनाऊ हामीले रिक्वायरमेन्ट सेकेन्डमा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस फर द इयर एन्डिङ लेखौँ पार्टिकुलर्स एमाउन्ट रुपिज। एउटा मात्र कलम बनाऊ दुईवटा कलम बनाउन आवश्यक छैन यहाँ बनायौँ ल। अब सबभन्दा पहिला भाइ बहिनीहरू हामीले के राख्नुपर्छ त क्लोजिङ क्यापिटल राख्नुपर्छ। क्लोजिङ क्यापिटल जुन हामीले रिक्वायर फर्स्टमा निकालेका छौँ कति 2,45,000 2,45,000। त्यसै गरी यसमा के एड गर्छौँ हामीले एड ड्रइङ हामीले प्रश्नमा दिएको छ हेर त ड्रइङ फर हिज पर्सनल युज रुपिज 40,000 राखौँ। एड ड्रइङ 40,000 राखौँ आउँछ कति 2,45,000 प्लस 40,000 40,000 जोडौँ कति आउँछ 2,85,000 2,85,000। त्यसपछि भाइ बहिनीहरू बुझ्नुपर्ने कुरा के छ भन्दा यसपछि छ भने इफ एनी प्रश्नमा छ भने एडिसनल क्यापिटल इन्ट्रेसन क्यापिटल दुईवटा घट्छ त्यो यहाँ प्रश्नमा दिएको छैन। त्यसपछि अर्को अन्तिममा घट्छ के त ओपनिङ क्यापिटल जुन हामीलाई दिएको छ जुन माथि दिएको छ अ ट्रेडर स्टार्टेड बिजनेस विथ रुपिज 2 लाख भनेर
लेस ओपनिङ क्यापिटल कति दिएको छ हामीलाई 2 लाख दिएको छ 2 लाख दिएको छ 2 लाख घटाउँदा कति आयो त 85,000 आयो 85,000 आयो जुन प्लसमा आएको कारणले गर्दा हामीले के लेख्छौँ यसलाई प्रॉफिट फर द इयर प्रॉफिट फर द इयर। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2075 सेट बी 2075 सेट बी। भाइ बहिनीहरू सर्वप्रथम हामीले यो फर्मेट बनाउँदै गरौँ त्यसपछि म प्रश्नको बारेमा भन्ने छु है त। बनाऊ स्टेटमेन्ट अफ एफेयर्स अथवा यसलाई क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स लेख्न सक्छौँ। एज अन यहाँ हेरौँ भाइ बहिनीहरू यहाँ वैशाख 1 2068 दिएको कारणले गर्दा हामीले यहाँ एज अन लेखेर के राख्छौँ भन्दा अन्तिम डेट राख्छौँ। अन्तिम डेट राख्छौँ भनेको 2068 को चैतको राख्छौँ हामीले। त्यसकारण लेखौँ एज अन 30 चैत्र 2068 एज अन 30 चैत्र 2068। त्यसपछि लेखौँ ल्याबिलिटिज एमाउन्ट रुपिज एसेट्स एमाउन्ट रुपिज। ठिक छ। अब क्वेसन हेरौँ। अ ट्रेडर स्टार्टेड बिजनेस विथ क्यापिटल रुपिज 2,50,000 अन वैशाख 1 2068 अन चैत्र इन 2068 हिज फाइनेन्सियल पोजिसन इज एज अन्डर। चैतको अन्तिमसम्ममा बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन यहाँ तल दिएको छ। सरसर्ती हेरौँ। ब्याङ्क ब्यालेन्स दिएको छ, क्रेडिटर दिएको छ, डेटर्स दिएको छ, इन्भेन्टरी दिएको छ, फर्निचर दिएको छ, एक्सपेन्सेस पेएबल दिएको छ। यी त भयो एसेट्स र ल्याबिलिटिजका कुराहरू। तल फेरि दिएको छ एडिसनल इन्फर्मेसनमा दिएको छ। फर्स्टमा दिएको छ ब्याड डेब्ट्स, यो हामीले अघिल्लो प्रश्नमा पनि गरेका छौँ। त्यसै गरी दिएको छ डिप्रिसिएसन टु बी चार्ज अन फर्निचर 10% यो दिएको छ। त्यसै गरी नयाँ यहाँ दिएको छ एडिसनल क्यापिटल इन्ट्रोड्युस ड्युरिङ द इयर रुपिज 30,000 भनेर दिएको छ एडिसनल क्यापिटल। यो भयो भाइ बहिनीहरू प्रश्नका बुदाहरू। अब हामी यो स्टेटमेन्ट अफ एफेयर्समा पोस्टिङ गर्नतर्फ जाउँ है त। त्यसको लागि हेरौँ। सबभन्दा पहिला दिएको छ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स कहाँ जान्छ त एसेट्समा ब्याङ्क ब्यालेन्स 80,000। त्यसै गरी इन्भेन्टरी छ। इन्भेन्टरी पनि हाम्रो एसेट्समा पर्छ। लेखौँ इन्भेन्टरी 2,30,000 2,30,000। त्यसै गरी अर्को दिएको छ क्रेडिटर्स राखौँ ल्याबिलिटिजमा 30,000 क्रेडिटर राखौँ ल्याबिलिटिजमा 30,000। त्यसै गरी दिएको छ फर्निचर 50,000 र यो फर्निचर 50,000 राख्नुभन्दा अगाडि त्योसँग सम्बन्धित इन्फर्मेसन तल दिएको छ। हेरौँ त के भनेको छ डिप्रिसिएसन टु बी चार्ज अन फर्निचर 10% भनेर दिएको छ। यदि कुनै पनि एसेट्सको फर्निचर हामीलाई एडिसनल इन्फर्मेसन दिन्छ भने सम्बन्धित एसेट्सबाट हामीले के गर्नुपर्छ त्यसलाई लेस गर्नुपर्छ। त्यसकारण भाइ बहिनी यसलाई कसरी लेखौँ भन्दा फर्निचर भनेर इनर कलममा लेखौँ। फर्निचर भनेर इनर कलम लेखौँ त भाइ बहिनी फर्निचर 50,000 50,000। त्यसपछि फर्निचरको तलबाट लेखौँ लेस डिप्रिसिएसन। लेस डिप्रिसिएसन भनेर ब्राकेटमा राखौँ 50,000 इन्टु 10%। 50,000 इन्टु 10% कति आउँछ त एमाउन्ट 5,000 आउँछ। अब त्यो 50,000बाट 5,000 लेस गरेर कति राखिदिउँ त आउटर कलममा 45,000 राखिदिउँ 45,000 राखिदिउँ। त्यसपछि अर्को दिएको छ हामीलाई डेप्टर्स र यो डेप्टरसँग सम्बन्धित इन्फर्मेसन पनि तल दिएको छ। त्यस कारणले गर्दा यसलाई पनि हामीले के गरौँ त इनर कलममा लेखौँ डेप्टर्स 1,20,000 डेप्टर्स कति 1,20,000। त्यसपछि लेस एडिसनलमा आउँ त लेस ब्याड डेप्ट जुन एडिसनल इन्फर्मेसनको फर्स्टमा दिएको छ त्यसलाई हामीले घटाउनुपर्छ। लेस ब्याड डेप्ट 4,000 घटाउँ। 4,000 घटाइसकेपछि आउँछ हाम्रो एमाउन्ट कति 1,16,000 1,16,000। त्यसपछि अर्को छ एक्सपेन्सेस पेएबल। एक्सपेन्सेस पेएबल राखौँ ल्याबिलिटिजमा एक्सपेन्सेस पेएबल। कुनै पनि आइटममा पेएबल भनेर दिन्छ भने हाम्रो त्यो ल्याबिलिटिज हुन्छ। जस्तै यहाँ एक्सपेन्सेस पेएबल दिएको छ भोलि स्यालेरी पेएबल देला वेजेस पेएबल देला रेन्ट पेएबल देला जुनसुकै आइटममा पनि पेएबल दियो भने त्यो हाम्रो के हुनेछ त ल्याबिलिटिज हुनेछ। विषय राखौँ। ठिक छ भाइ बहिनीहरू। त्यसपछि बाँकी रह्यो हाम्रो अ ट्रेडर स्टार्टेड बिजनेसवाला माथिको त्यसले हामीलाई यसलाई असर पार्दैन यहाँ तर केही पनि गर्न पर्दैन। त्यसै गरी एडिसनल इन्फर्मेसनको लास्टमा दिएको छ एडिसनल क्यापिटल इन्ट्रोड्युस ड्युरिङ द इयर रुपिज 30,000 दिएको छ त्यसले पनि यसलाई यहाँ कुनै पनि किसिमको असर पार्दैन। अब भाइ बहिनीहरू हामीले एसेट्स तर्फको एमाउन्टहरूलाई एड गरौँ जोडौँ त 80,000 प्लस 2,30,000 प्लस 45,000 प्लस 1,16,000 1,16,000
आयो कति 4,71,000। फेरि एकचोटि जोडौँ त 80,000 प्लस 2,30,000 प्लस 45,000 प्लस 1,16,000 जोड्दा कति आयो त 2,71,000। यो 2,71,000 ल्याबिलिटीको एमाउन्टको टोटलमा पनि सिधा सारिदियो कति त 4,71,000 4,71,000 4,71,000। अब भाइ बहिनीहरूलाई अवगत नै छ यो 4,71,000बाट ल्याबिलिटीमा दिएको 30 र 20 50,000 घटाइसकेपछि हामीले के प्राप्त गर्छौँ त क्लोजिङ क्यापिटल प्राप्त गर्छौँ। क्लोजिङ क्यापिटल प्राप्त गर्छ। घटाउँ भाइ बहिनीहरू 4,71,000 माइनस 50,000 30 र 20 50,000 घटाउँदा कति आयो त 4,21,000 आयो। 4,21,000 आयो। यसलाई के भन्छौँ त हामीले क्लोजिङ क्यापिटल भनेर लेख्छौँ। अब भाइ बहिनीहरू तिमीहरूको ओल्ड इज गोल्डको एन्सरमा हेऱ्यौ भने त्यहाँ कति छ भन्दा 4,21,000 प्लस यता मैले डिप्रिसिएसन काटेको 5,000 र ब्याड डेट काटेको 9,000 जोडिदियो भने कति आएको हुनसक्छ एन्सरमा 4,30,000 आएको हुनसक्छ। मैले बारम्बार भनेको छु भाइ बहिनीहरू यो स्टेटमेन्ट अफ एफेयर्सलाई दुई तरिकाले गर्न सकिन्छ। दुई तरिकाले गर्दा क्यापिटलको एमाउन्ट पनि फरक आउँछ। तर जुन तरिकाले गरे तापनि प्रफिट वा लसको एमाउन्ट भने के आउनुपर्छ त सेम आउनुपर्छ। त्यस कारणले गर्दा मैले गरेको हिसाबमा कति हजार आएको छ 4,21,000 आएको छ। ओल्ड इज गोल्डहरूको एन्सरमा चाहिने तिम्रो 4,30,000 दिन सक्छ। त्यसमा कुनै पनि कन्फ्युजन नहुने है त। ल अब जाउँ हामी दोस्रो रिक्वायरमा। दोस्रो रिक्वायरमा छ के छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। लेखौँ त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस डेट लेखौँ फर द इयर एन्डिङ 30 चैत्र 2068। ठिक छ। फर द इयर एन्डिङ 30 चैत्र 2068 लेखौँ पार्टिकुलर्स एमाउन्ट रुपिज। एउटा मात्र कोलम बनाए पनि केही फरक पर्दैन। तपाईँ बहिनीहरू हामीलाई जानकारी छँदैछ यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको फर्स्टमा जान्छ के त क्लोजिङ क्यापिटल जुन हामीले माथि पत्ता लगाइसकेका छौँ। लेखौँ क्लोजिङ क्यापिटल कति 4,21,000 4,21,000। भाइ बहिनीहरू अब अघिल्लो प्रश्नहरूमा जस्तो यहाँ ड्रइङ दिएको छैन। किन भन्दा यदि दिएको भए हामीले यहाँ एड ड्रइङ गर्थ्यौँ। यहाँ कुनै पनि किसिमको ड्रइङ दिएको छैन। त्यस कारणले हामीले यहाँ लेख्नुपर्ने आवश्यकता छैन। भाइ बहिनीहरूलाई फर्मेटलाई राम्रोसँग जान्नको लागि अथवा त्यसप्रति पुख्त हुनको लागि कण्ठ पार्नको लागि लेख्छु भन्ने इच्छा छ भने पनि लेख्न सक्छौँ। त्यसको लागि तिमीले एड ड्रइङ लेखेर ड्यास दिन पनि सक्छौँ। लेख्नै पर्छ भन्ने कुनै पनि किसिमको बाध्यता छैन। फर्मेट कण्ठ पार्ने उद्देश्यले हामीले यसलाई प्र्याक्टिस गर्न पनि सक्छौँ। एड ड्रइङ लेखेर ड्यास लेख्न पनि सक्छौँ। मैले लेखिनँ किन भन्दा भाइ बहिनीहरूसँग फर्मेट पनि छ। यो ड्रइङ भएको हिसाब मैले अघिल्लो प्रश्नहरूमा पनि गराइसकेको छु। त्यस कारणले यहाँ ड्रइङ छैन, लेख्नुपर्ने आवश्यकता छैन। त्यसै गरी हाम्रो यो प्रश्नमा नयाँ एउटा कुरा के दिएको छ भन्दा एडिसनल क्यापिटल। एडिसनल क्यापिटललाई पनि हामीले यहाँ के गर्छौँ त लेस गर्नुपर्छ। त्यस कारणले लेस एडिसनल ADDITIONAL एडिसनल क्यापिटल। यो एडिसनल क्यापिटललाई फर्दर क्यापिटल पनि भन्छ है। फर्दर क्यापिटल पनि भन्छ। एडिसनल क्यापिटलको एमाउन्ट छ 30,000 रुपिज 30,000 छ। लेस गरौँ भाइ बहिनी यसलाई लेस गरौँ। 4,21,000 मा कति घटाउँ त 30,000 घटाइदिउँ आउँछ कति 3,91,000। फेरि यो 3,91,000 मा हामीले अब के घटाउँ भन्दा ओपनिङ क्यापिटल घटाउँ। किनभने अरू इन्फर्मेसन यहाँ केही पनि दिएको छैन। लेस ओपनिङ क्यापिटल कति छ ओपनिङ क्यापिटल 2,50,000 2,50,000 घटाउ भाइ बहिनीहरू 2,50,000 आयो कति 3,91,000 माइनस 2,50,000 घटाउँदा आउँछ 1,41,000 1,41,000 1,41,000। यसलाई भन्छौँ प्रफिट फर द इयर। मैले अघि नै भाइ बहिनीहरूलाई भनेको थिएँ क्लोजिङ क्यापिटल फरक आए तापनि प्रफिट के आउनुपर्छ त सेम आउनुपर्छ। मैले गरेको पनि 1,41,000 आएको छ। तिमीहरूको भएको ओल्ड इज गोल्डमा पनि के छ त प्रफिट 1,41,000 नै छ। तर
क्यापिटलको एमाउन्ट के छ त 4,30,000 रहेको हुन सक्छ। त भाइ बहिनीहरू यो त भयो 75 सेट बी। भाइ बहिनीहरू अझ एउटा प्रश्न गरौँ। 2071 सेट सी। 2071 सेट सी हेरौँ त। खोजौँ भाइ बहिनीहरू 2071 सेट सी। पहिला हामीले फर्मेट बनाउँदै गरौँ, त्यसपछि प्रश्नबारेमा छलफल गरौँ है त। र बनाइहालौँ त स्टेटमेन्ट अफ एफेयर्स अथवा क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स। क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स। यहाँ हामीलाई डेट नदिएको कारणले गर्दा हामीले एज अन लेखेर डट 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 लेखिदिउँ। त्यसपछि लेखौँ ल्याबिलिटिज एमाउन्ट रुपिज, एसेट्स एमाउन्ट रुपिज। भाइ बहिनीहरू सरस्वती प्रश्न हेरौँ त। मिस्टर ए स्टार्टेड बिजनेस विथ क्यास रुपिज 10,000 एन्ड मेसिनरी रुपिज 30,000। ठिक छ भाइ बहिनीहरू, क्यास र मेसिन युज गरेर बिजनेस अर्गनाइजेसन सुरु गरेको। हिज पोजिसन एट द इन्ड अफ द इयर इज एज फलोज। के दिएको छ? क्यास दिएको छ, डेप्टर दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ, क्रेडिटर दिएको छ। ठिक छ, यसको बारेमा पछि फेरि छलफल गरौँला। एडिसनल इन्फर्मेसनमा के दिएको छ भन्दा एडिसनल क्यापिटल वाज इन्ट्रोड्युस फर रुपिज 10,000 दिएको छ भने त्यस्तै गरी डिप्रिसिएट मेसिनरी एट द रेट 10% दिएको छ। रिक्वायरमा एज इट इज सधैँ चाहिँ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स र स्टेटमेन्ट अफ प्रफिट एन्ड लस दिएको छ। ल अब राखौँ हामीले केमा त स्टेटमेन्ट अफ एफेयर्समा राखौँ क्यास। एसेट्समा पर्छ हेरौँ त क्यास। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा भाइ बहिनीहरू माथि बिजनेस स्टार्टेडको क्यास 10,000 छ, तल वर्षको अन्तिममा एट द इन्ड अफ द इयर कति छ त 30,000 छ भने हामीले जहिले पनि एट द इन्ड अफ द इयरको लागि लिन्छौँ, माथिकोलाई हामीले यहाँ लिँदैनौँ। त्यस कारणले गर्दा माथिको 10,000लाई हामीले इग्नोर गरेर माथिको 10,000लाई हामीले केही पनि वास्ता नगरिकन हामीले कुनलाई हेर्नुपर्छ त तलको 30,000लाई हेर्नुपर्छ, जुन चाहिँ नि के हो त वर्षको अन्त्यको हो। त्यस कारणले गर्दा क्यासमा राखौँ 30,000, क्यास राखौँ 30,000। त्यसै गरी यहाँ दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस जहिले पनि कहाँ जान्छ त ल्याबिलिटिजमा जान्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर राखौँ ल्याबिलिटिजमा कति 30,000 राखौँ। त्यसै गरी यहाँ दिएको छ डेटर्स दिएको छ। डेटर्सलाई असर पार्ने कुनै पनि किसिमको यहाँ आइटम हामीले नदिएको कारणले गर्दा एसेट्समा डाइरेक्ट डेप्टर्स भनेर राखौँ कति 1 लाख राखौँ। त्यसपछि क्रेडिटर्स दिएको छ 50,000। यो क्रेडिटर्स कहाँ जान्छ त हाम्रो ल्याबिलिटिजमा जान्छ। क्रेडिटर्स भनेर राखौँ ल्याबिलिटिजमा 50,000। अब एडिसनल हेरौँ त एकचोटि। एडिसनल क्यापिटलले यहाँ कुनै पनि किसिमको प्रभाव पार्दैन। अब हामीलाई प्रभाव पार्ने आइटम चाहिएको त डिप्रिसिएट मेसिनरी एट द रेट 10%। जुन बिजनेस स्टार्ट गर्दाको मेसिनरीको 30,000 छ कि छैन हो, त्यो 30,000 को कति पर्सेन्ट काट्ने भनेको छ त 10% काट्ने भनेको छ पुरै 1 वर्षको। ल त्यस कारणले मेसिनरीलाई राखौँ एसेट्समा, मेसिनरी भनेर इनर कोलममा राखौँ 30,000। त्यसपछि लेखौँ लेस डिप्रिसिएसन कति पर्सेन्ट ब्राकेट ओपन गरेर 30,000 इन्टु 10% राखौँ कति त 3,000 राखौँ कति 3,000। र लेस गरेपछि 30,000बाट 3,000 लेस गरिसकेपछि आउँछ कति 27,000। तपाईँ पनि अब अन्य यहाँ असर पार्ने कुनै पनि किसिमको आइटमहरू यहाँ छैन। अब हामीले जोडिदिउँ। जोडौँ भाइ बहिनीहरू, जोडौँ त। म पनि सरस्वती जोड्छु। 30,000 प्लस 1 लाख प्लस 27,000 कति आयो? 30,000 प्लस 1 लाख प्लस 27,000 जोड्दा कति आउँछ त 1,57,000 1,57,000। यता पनि आउँछ कति 1,57,000 राखौँ ल्याबिलिटी साइडमा। तपाईँ बहिनीहरू अब 1,57,000बाट ल्याबिलिटीमा रहेको 30,000 र 50,000 80,000लाई के गरौँ त हामीले घटाउँ। 80,000 घटाउँदा कति आउँछ त 77,000 आउँछ। 77,000 77,000 आउँछ। यसलाई के भन्छौँ हामीले क्लोजिङ क्यापिटल भन्छौँ। यसलाई हामीले क्लोजिङ क्यापिटल। पुनः भाइ बहिनीहरूलाई मैले के स्मरण गराउन चाहे भन्दा तिमीहरूको ओल्ड इज गोल्डमा भएको क्लोजिङ क्यापिटलको एन्सर 77,000 प्लस 3,000 गर्दा 80,000 हुनसक्छ। त्यहाँ कतिपय ओल्ड इज गोल्डमा 77,000 पनि दिएको हुनसक्छ, कतिपय 80,000 छ। तिमीहरू कति पनि विचलित नहुने, किन भन्दा यो डिप्रिसिएसन मैले यहाँ लेस गरेको कारणले गर्दा यहाँ 77,000 भएको। यदि डिप्रिसिएसनलाई यहाँ नराखेर स्टेटमेन्ट अफ प्रफिट एन्ड लसमा हामीले राख्यौँ भने यहाँ कति नै आउँछ 80,000 नै आउँछ। यसमा झुक्किनु पर्ने अवस्था छैन। मैले भाइ बहिनीहरूलाई पुनः स्मरण गराउन चाहे। त अब जाउँ हामी रिक्वायरको सेकेन्डमा स्टेटमेन्ट अफ प्रफिट एन्ड लस फर द इयर इन्डिङ डट डट डट। किनभने डेट हामीलाई दिएको छैन, सदा चाहिँ लेखौँ पार्टिकुलर्स। एउटा मात्र कोलम बनाऊ एमाउन्टको, एमाउन्ट रुपिज। ल भाइ बहिनीहरू अब यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको फर्स्टमा जान्छ के त क्लोजिङ क्यापिटल राखौँ। क्लोजिङ क्यापिटल
क्लोजिङ क्यापिटल कति राखौँ त भाइ बहिनीहरू? कति आएको छ हाम्रो? 77,000। 80,000 राख्ने होइन नि, फेरि झुकेर 80,000 राखौँला, 77,000। त्यसपछि इफ एनी छ भने हामीले यहाँ के एड गर्छौँ? ड्रइङ एड गर्छौँ। ड्रइङ हामीलाई क्वेसनमा दिएको छैन, राख्न परेन। त्यसपछि छ भने हामीले के घटाउँछौँ? लेस एडिसनल क्यापिटल भनेर घटाउँछौँ, जुन हामीलाई प्रश्नमा दिएको छ। लेस गरौँ, लेस एडिसनल क्यापिटल एमाउन्ट राखौँ 10,000। लेस गरौँ 77,000मा 10,000 लेस गर्दा यो सजिलै पत्ता लगाउन सक्छौँ हामीले 67,000 आउँछ। 67,000 आउँछ। त्यसपछि इफ एनी छ भने इन्ट्रेस्ट अन क्यापिटल पनि हामीले यहाँ लेस गर्छौँ। प्रश्नमा हेरौँ त इन्ट्रेस्ट अन क्यापिटल दिएको छैन, हामीलाई राख्नुपर्ने आवश्यकता छैन। त्यसपछि अर्को राख्नुपर्छ के त? ओपनिङ क्यापिटल, जुन हामीलाई सदैव प्रश्नमा दिने गर्छ। लेस ओपनिङ क्यापिटल। लेस ओपनिङ क्यापिटल एमाउन्ट कति छ? क्यास 10,000, मेसिनरी 30,000 गर्दा टोटल कति भयो त? ब्राकेटमा लेखौँ यहाँ 10,000 प्लस 30,000 गर्दा कति आउँछ त? 40,000 आउँछ। कति आउँछ? 40,000। 67,000बाट हामीले के गरिदिउँ त? 40,000लाई लेस गरिदिँदा आउँछ कति एमाउन्ट? 27,000। तिमीहरूको ओल्ड इज गोल्डमा पनि कति आएको छ होला जहाँसम्म? 27,000 नै आएको छ। यसलाई भन्छ के त? प्रफिट फर द इयर। प्रफिट फर द इयर, अथवा यसलाई नेट प्रफिट फर द इयर लेख्न पनि सक्छौँ। नेट प्रफिट फर द इयर लेख्न पनि सक्छौँ। ल भाइ बहिनीहरू, अब हामी अर्को क्लासको लागि अध्ययन गर्नको लागि गृह कार्य टिपौँ। 2071 सेट डी, 2071 सेट डी। अर्को टिपौँ 2072 सेट सी, 2072 सेट सी। त्यसै गरी अर्को अन्तिम टिपौँ 2073 सप्लिमेन्ट्री, 2073 सप्लिमेन्ट्री। ल भाइ बहिनीहरू, आजको क्लासबाट बिदा लिने बेला भइसकेको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसी आफ्नो अध्ययन कार्य जारी राखौँ। अनावश्यक रूपमा बाहिर हिँडडुल गर्ने नगरौँ। कोरोनासँग लड्नको लागि घरमै बस्नु जस्तो उत्तम उपायहरू कुनै पनि नरहेको मैले भाइ बहिनीलाई जानकारी गराउँछु। त्यसै गरी यो अध्ययन अध्यापन कार्यलाई सहज गराउनको लागि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर